घरमै ओइ खैले कतार भइस भज्या होइन किन कराउनु भएको बा के भयो तँलाई मुर्दा यता मरोर यता मर यता तँलाई कुकुर मेरो यो अस्कोटको खोल्टीबाट 500 नम्बरी कसले झिको भन् त मलाई कसले झिको मलाई के थाहा बा थाहा भए त मैले चोर थिएँ नि तँलाई चुप ला तेरो बाबु म मलाई ठगेर के पाउँछस् तैले भन् त के पाउँछस् साँच्चै भन् त तैँले नै झिकेको होस् होइन के बा मैले त्यस्तो लामो हात गर्ने भए अस्ति त भोडको फुटाउने बेला 1500 रुपियाँ तपाईँले सिरानी मुनि राख्नुभएको थियो नि त्यो पनि त लान्थ्यो होला खबरदार मैले तेरी सौतेनी आमालाई साडी किन्ने भनेर राखेको पैसालाई हात लगाइस् भने त्यो हात भातेर बेचेर साडी किनेर लिएर आऊ यात्रा तिमीलाई बुढा एउटा खुट्टाले शमशान टेकिसक्यो अझै अर्की केटी पठाउँछु भन्छौ छोराले जन्माएको नाति खेलाउने बेलामा अर्की ल्याउँछु सोचेछौ साडी किनिदिन्छु सोचेछौ तँलाई नै सजिलो हुन्छ भनेर हो क्या छोरा तँलाई नै सजिलो हुन्छ भनेर अरे मर्ने बेलामा तपाईँलाई कसले आफ्नो छोरी दिन्छ छोरी कि आमा ल्याउने हो के बुझिस छ्या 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 यो मान्छे बौलाएको तपाईँलाई सरम लाग्दैन अब बुढेसकालमा के को सरम साँच्चै भन् त 500 रुपियाँ तैँले नै चोरेको छ भनेर बाबु तर म बाहेक यो घरमा अरू को पो छ र साँच्चै नै भन् त छोरा तैँले नै झिकेको छ भनेर पैसा नडराई के मैले केही गर्दिनँ बाबु केही गर्दिनँ बा मैले हुनेवाला सौतेनी आमाको कसम खान्छु के मैले होइन अब हजुरलाई लाग्छ मैले नै चोरेको भनेर त मलाई कुट्नु पिट्नु हान्नु आमाले चोडेर गएपछि मलाई माया गर्ने कोही भएन चाडबाडको बेलामा अरू केही नभए पनि 2-4 जुत्ता प्यान्ट टी सर्ट किनेर छोडेर उल्टा पैसा चोरो भन्नुभयो कति अघियो म हे आमा कस्तो मुठु दुखो रे छोरा मेरो म मर्दा त बाइकहरू रुने को पो छ र नरोई छोरा तँलाई दसैँको बजार गर्ने पैसा चाहिएको होइन छोरा जा सिरानी मुनि 1500 राखेको छु त्यही लिएर बजार गरेर जे जे आउँछ त्यही त्यही किन अरू त बढी किन सक्दिनँ मैले त्यही 1500 कपडा लुगा के चाहिन्छ तिमीले राजा छोरा है छोरा है छोरा यति माया गर्छु भन्ने बल्ल थाहा भयो मलाई बा ए बा 500 रुपियाँ त मैले नै चोरेको बा त्यस्तो सोचा भाला मैले थप्न खोजेँ बा पैसा मैले नै चोरेको बा अस्तिको 800 पनि मैले नै चोरेको बा ए हो ए हो तँलाई कुकुर बाउको पैसा चोर्न सम लाग्ने तँलाई राठे तन्दुरी भएको छोरालाई बुढो भएको बाउले कमाएर खिलाउन परेको छ तँलाई सरम लाग्दैन कुकुर दसैँको बजार गर्ने पैसा तँलाई मैले दिनुपर्छ जा खुर्क भित्र गएर भात पकाइजा जा भात पकाइजा ए सुन्तली त्यो हराएको 500 रुपियाँ भेटियो है अब 2000 बनारसी साडी तिमीले नै लगाउने पाउने भयो है ह्याप्पी दसैँ ल हेर साथी हो काम गरेर खाने उमेरमा बाबा आमाको भर पर्दा कस्तो हुँदो रहेछ बुढाले मलाई इमोसनल फुल बनाए म त भोलिदेखि काममा जान्छु पक्नु पक्नु हजुरहरू कहाँ जाँदै हुनुहुन्छ जानभन्दा अगाडि हाम्रो च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला न सेयर गरिदिनु होला न
हजुरहरुको माया हामीलाई दिनु होला न। धन्यवाद, हेप्पी दशैं।